संसारमा रहन्छन् खान्जुम तारा तिम्रै प्रियसी म सदा बोकेर मुटुमा माया सधैँ तिम्रै छाया मेटिँदैन। सिलाइ पनि गर्छु होइन, सिलाइ पनि गर्छु अनि अब गीत सङ्गीतमै लागेर हिँड्नलाई अब हिँड अब सकियो। अब यो भनेको कुरा पनि ठुलै छ, अब यसमा पैसादेखि लिएर हरेक फ्यामिलीको पनि सपोर्ट छ। तिम्रै सम्झनामा डुबिरहन्छु म, फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो नाम आयुष न्युपानी हो। विशेष गरी हामी यस युट्युब च्यानलमा विभिन्न किसिमका व्यक्तिहरूको प्रतिभालाई प्रस्फुटन गर्ने गर्दछौँ र विभिन्न ठाउँका व्यक्तिहरूसँग भएका प्रतिभाहरूलाई हामी जस्ताको त्यस्तै तपाईँहरूको माझमा टपक्क टिपेर प्रस्तुत गर्ने गर्दछौँ। त्यसै क्रममा आज पनि हामी भरतपुर महानगरपालिका वडा नम्बर 11 आएका छौँ र यहाँ नेपाल म्युजिक फाउन्डेसन भन्ने एउटा म्युजिक सिकाउने ठाउँ रहेको छ, मन्दिर रहेको छ भनौँ, अझ साङ्गीतिक मन्दिर, जहाँ एकजना निकै नै तिखारिएको स्वर, निकै नै सुमधुर स्वर, अझ भनौँ कोइलीको जस्तो स्वर भएकी एकजना गायिका हुनुहुन्छ। उहाँसँग रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र अझ उहाँ कसरी आफ्नो जिन्दगी बिताइराख्नु भएको छ भने उहाँ एक्लै हुनुहुन्छ। उहाँले सानो उमेरदेखि नै आफ्नो बुबा पनि गुमाउनु भएको छ, त्यो सँगसँगै उहाँको आमा पनि हुनुहुँदैन, अर्थात् अरूसँग नै हुनुहुन्छ र उहाँले सानै उमेरदेखि निकै नै मिठो गीत गाउनुहुन्छ र आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको छ। यो कथा, यो व्यथा अनि उहाँको सुमधुर आवाजलाई आज हामी तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। मेरो साथमा हुनुहुन्छ सम्झना सापकोटा, उहाँलाई स्वागत गर्छौँ हामी। स्वागत छ यहाँ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। के छ पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ? आजभोलि यतिकै सानो डेरी छ दिदी भिन्नाजीको, त्यसैमा व्यस्त छु। आज गीत गाउनुहुन्छ? हजुर एकदम। गाउन त मेरो सानैदेखिको रहर हो, अब यस्तै छ, अब रहर भएर पनि पुरा गर्न सकिँदैन रहेछ त्यस्तै। अब कति वर्षदेखि थाल्नुभयो गीत गाउन चाहिँ? अब वर्ष भनेर त यही त मैले बिर्सिएँ, तर गाउने चाहिँ म सानैदेखि गाउने थिएँ, किनकि मेरो बुवा चाहिँ यहाँ ट्युसन अफिसमा जब गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ म गीत सङ्गीतमा चाहिँ एकदम डुब्ने मेरो सानैदेखिको बानी थियो, मम्मीले नै धेरै नै सुन्नुहुन्थ्यो। त्यतिखेरदेखि सानैदेखि गाउने सुन्ने चाहिँ मेरो बानी सानैदेखि रहेको छ र गाउने सपना दिन पनि सानैदेखि थियो, तर सम्भव चाहिँ अलि भएन। त आशा चाहिँ छ कुनै दिन सक्छु कि भनेर। थोरै हामी त्यो दिनलाई सम्झ्यौँ, घर परिवारको अवस्था सम्झ्यौँ, बुवा के भएर बित्नु भयो? अब बुवा चाहिँ नि अब भन्नुपर्दाखेरि चाहिँ बुवा चाहिँ अब सानैदेखि धेरै रक्सीहरू खानुहुन्थ्यो होइन, अब बेला बेलामा बुवालाई टिभी पनि भइरहन्थ्यो, सायद त्यसैले होला अब उहाँ चाहिँ अब संसारमा नरहनु भएको, अब त्यस्तै भन्नु पऱ्यो। तपाईँ कति वर्ष हुनुहुन्थ्यो बुबा बित्नुहुँदा चाहिँ? म सायद त्यस्तै 10-11 थिएँ बुवा बित्नुहुँदाखेरि। जे होस् मलाई थाहा थियो राम्रोसँग अब के हुँदैछ, अबको दिन कस्तो हुन्छ भनेर, जे होस् बुझ्ने चाहिँ थिएँ म। अनि आमा? मम्मी चाहिँ अब मम्मी बुवा बित्नु भएपछि चाहिँ लगभग 1-1.5 वर्षसम्म चाहिँ साथमै रहनुभयो। त्यसपछि अब सायद अब मम्मीले के सोच्नु भयो त्यो अब हाम्रो बारेमा सोच्नु भएन, उहाँले आफ्नै बारेमा सोच्नु भयो र हामीलाई छोडेर आफ्नो छुट्टै संसार बसाउनु भयो। तर पनि केही छैन, खुसी नै छौँ, अब मम्मीको खुसी नै हाम्रो खुसी भन्नु पऱ्यो, अब हाम्रै खुसी मात्रै पनि हेरेर अलि भएन भन्नु पऱ्यो। अब विगत कति वर्षदेखि चाहिँ तपाईँ एक्लै हुनुहुन्छ? म त अब विगत भन्नाले यस्तै भयो 64 सालदेखि एक्लै छु। अब त्यो त्यतिखेरसम्म हजुरबुवा हुनुहुन्थ्यो, मम्मीको बुवा हुनुहुन्थ्यो साथमा, अनि उहाँले पनि छोडेर जानुभयो। त्यसपछि भाइ, म, दिदी, अहिले भाइ पनि बाहिर हुनुहुन्छ, अनि अहिले चाहिँ एक्लै छु भन्नु पऱ्यो घरमा। अब क्रममा हाम्रा दर्शकवृन्दहरू यति बेला तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ, सुरुमा कुन गीत सुनाउनुहुन्छ? सुरुमा चाहिँ म एउटा भजनै गाउँछु होइन, जुन मैले नेपाल म्युजिक फाउन्डेसनमा अस्ति 30 प्रोग्राम हुँदाखेरि गाएको थिएँ, अनि म भजनै गाउँछु। मेरो भजन चाहिँ
हरि नारायण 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 हरि ओ हरि नारायण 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 हरि ओ भजन गाउनुहुन्छ अरु कस्ता कस्ता गीतहरू गाउनुहुन्छ तपाईँले? अरू यस्तै आधुनिकहरू फिल्मको गीतहरू गाउँछु, अरू लोकहरू चाहिँ मैले आजसम्म ट्राई गरेको छैन, त्यो पनि गर्ने चाहिँ एकदम रहर छ। र विभिन्न किसिमका गीतहरू गाइरहँदाखेरि चाहिँ आफूलाई एकदम सहज चाहिँ कुनमा लाग्छ? सहज मलाई अब यस्तै आधुनिकहरूमै लाग्छ, आधुनिकहरू फिल्मीहरूमा। अब अरू त ट्राई गरेको पनि छैन, गऱ्यो भने त नसक्ने भन्ने त कुरै छैन, सकिन्छ, त्यसको लागि प्र्याक्टिस अब ट्राई पनि गर्नुपर्छ। नेपाल म्युजिक फाउन्डेसनमा तपाईँ सिक्नुहुन्छ, कस्तो छ यहाँको प्रतिक्रिया? यहाँलाई यहाँ सिकाउनु हुने गुरु गुरुआमाले के कस्तो प्रतिक्रिया दिनुहुन्छ? यहाँ नेपाल म्युजिक फाउन्डेसनमा आएर चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका नि पाएँ र सिकाउनु पनि भयो, र यहाँ जस्तो सिकाउने ठाउँ मैले अन्त कतै पनि भेटेको पनि छैन होइन। यहाँ सिकाउनु हुँदाखेरि चाहिँ नि जसलाई चाहिँ नि आफ्नो भविष्य बनाउनु छ उहाँहरूले चाहिँ नि कतै ध्यान कतै अन्त नलगाएर म्युजिकमा मात्र लाउन सक्नुभयो भने चाहिँ धेरै राम्रो छ भविष्य। तर मैले चाहिँ सकिनँ त्यसको लागि चाहिँ होइन। अब यहाँ सर र म्यामले पनि मेरो लागि धेरै गर्नुभयो र अहिले पनि धेरै गर्नुहुन्छ मेरो लागि भनेर सरले पनि मलाई धेरैचोटि मौका दिनुभयो। अब मेरै कारणले चाहिँ नि उहाँहरूको कुरालाई चाहिँ मैले अघि बढाउन सकिनँ, इच्छालाई मैले पुरा गर्न सकिनँ, त्यसको लागि चाहिँ दुःख लाग्छ। र अब क्रममा भने फेरि पनि तपाईँको गीत नै सुन्छु, अब क्रममा कुनै आधुनिक गीत, एकदम राम्रो आवाज छ तपाईँको, कुनै आधुनिक गीत सुनाइदिनु होला। हजुर, म चाहिँ अहिले मिला नमत्तेको गाउन चाहन्छु। जहिलेसम्म संसारमा रहन्छन् खान्जुम तारा तिम्रै प्रियसी म सदा बोकेर मुटुमा माया सधैँमा तिम्रै छाया मिटिँदैन यो त्यसमा तिमी जीवनमा साथ देऊ यान देऊ फेरि पनि पैके बसो तिमी सदा मेरै हो। एउटा छोरीलाई चाहिँ आफ्नो बुबा पनि नहुँदा र आमाले पनि चटक्क छोडेर जाँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? अब दुःख त सबैलाई नै लाग्छ र अब यो संसारमा सङ्घर्ष गरेर अघि बढ्न पनि गाह्रै हुँदो रहेछ। अब खास गरी विशेष गरी के हुँदो रहेछ भने आमा बुवा अब कोही पनि साथमा नहुँदा चाहिँ अघि बढ्नलाई धेरै गाह्रो हुँदो रहेछ। अब राम्रै काम गरे पनि छरछिमेक समाजको दृष्टिकोण हेराइ बोली वचन चाहिँ राम्रो चाहिँ हुँदैन रहेछ। तर पनि केही छैन, अब उहाँहरूको भन्ने काम हो, उहाँले भनिरहनुहुन्छ होइन। अब त्यस्तो कुराहरू सुनेर मनमा लिएर हिँड्नु पनि राम्रो होइन, तर पनि म त्यस्तो कुराहरूलाई चाहिँ कहिले पनि मनमा लिँदिनँ। दुःख त लाग्छ सुन्दाखेरि, तर पनि दुःख लागे पनि त्यस्तो कुराहरूलाई चाहिँ म मनमा लिँदिनँ। के सोच्छु भने म जुन बाटो हिँडेछु मेरो लागि राम्रो छ होइन, म मेरो बाटो हिँड्छु, म जे छु मेरो लागि म खुसी छु, बस्तै सोच्छु। तर अघि बढ्नलाई चाहिँ धेरै गाह्रो छ। र तपाईँका आगामी दिनहरूका योजना के छ? गीत सङ्गीतमै लागेर कुनै कलाकार बन्ने योजना छ कि, अथवा गीत अलावा के काम गर्नुहुन्छ तपाईँले? गीत अलावा मैले सिलाइ पनि गर्छु होइन, सिलाइ पनि गर्छु। अनि अब गीत सङ्गीतमै लागेर हिँड्नलाई अब हेरौँ, अब सकियो, अब यो भनेको कुरा पनि ठुलै छ। अब यसमा पैसादेखि लिएर हरेक फ्यामिलीको पनि सपोर्ट चाहिन्छ होइन, घर परिवारको सपोर्ट चाहिन्छ, अब पैसाहरूको पनि जरुरत पर्छ। अब त्यसको लागि चाहिँ अब अलिक गाह्रै हुन्छ सबै चिजलाई। अब गीत सङ्गीत चाहिँ अब म छोड्न चाहिँ छोड्दिनँ, अब मौका मिलेसम्म म पछि पनि हट्दिनँ। अब मेरो अघि बढ्ने र अब केही गर्नु चाहिँ मैले पर्छ, त्यसको लागि चाहिँ म सिलाइ पनि छोड्दिनँ। सिलाइ प्लस समय मिलेको ठाउँमा गीत सङ्गीत पनि गर्ने मेरो योजना चाहिँ छ। र अब क्रममा भने हामी लोक समाजमा हुर्केका व्यक्तिहरू एउटा लोकगीत हामी सुन्नै पर्छ, गलबन्दी जाति हो। तपाईँले निकै नै मिठो गाउनु भएको मैले कता कता सुनेको थिएँ, अब क्रममा त्यो गीत सुन्छु एकचोटि। अब मलाई यसको सुरुको चाहिँ आउँदैन, त्यही हल्का फल्का मनमा जुन मनमा बसेको छ त्यही गाउँछु होइन।
भुभुकन्छा नगाइरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछौरी पछौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर। र गीत गाइरहँदाखेरि चाहिँ तपाईँ विभिन्न ठाउँमा गीत गाउनुहुन्छ, कुनै स्टेज प्रोग्रामहरू अझ भनौँ रियालिटी सोहरू, अहिले त आवाज भएकाहरूलाई बाँच्न गाह्रो छैन किनभने मिडियाहरू पनि टक्कै टिपेर ल्याइदिने खाले मिडियाहरू पनि धेरै छन्, र नेपालमा विभिन्न किसिमका रियालिटी सोहरू छन् जस्तै नेपाल आइडल, भोइस अफ नेपाल, इमेज लोक कलाकार, यस्ता विभिन्न रियालिटी सोहरूमा तपाईँ जानुभएको छ कि छैन आजसम्म चाहिँ? म अहिलेसम्म गएको छैन, अब जानलाई पनि त्यहाँसम्म पुग्नलाई पनि अब सङ्घर्ष त गर्नै पऱ्यो होइन, अब सङ्घर्ष गर्नु भन्दा पनि अब मलाई खासै जान इन्ट्रेस्ट चाहिँ भएन, किनकि म त्यहाँसम्म जान सक्छु कि सक्दिनँ भनेर पनि म जानलाई इच्छा भएन। स्टेज प्रोग्रामहरू सानसानो चाहिँ मैले गरेको छु, यतिकै भजनहरू चाहिँ मैले गाइरहेछु स्टेजमा, यसो आधुनिक गीतहरू चाहिँ मैले अहिलेसम्म गाएको छैन, भजनहरू चाहिँ सानसानो यस्तै घरतिरको प्रोग्रामहरूमा, अब हाम्रो एउटा आर्ट अफ लिभिङ भन्ने संस्था थियो त्यहाँ चाहिँ नि भजनहरू हुन्थ्यो, त्यहाँ चाहिँ मैले त्यसरी भजनहरू चाहिँ गाइरहेछु। अब कोही व्यक्तिले म सम्झना सापकोटालाई हेर्छु उहाँको आवाज मलाई मनपर्छ उहाँलाई अगाडि बढाउनु पर्छ भनेर कोही हाम्रा दर्शकवृन्दहरूले चाहेको खण्डमा तपाईँ तयार हुनुहुन्छ होला? हजुर एकदम म तयार छु त्यसको लागि चाहिँ, अब मैले गर्नुपर्नेसम्मको चाहिँ म गर्छु, अब मैले कतिको मेहनत गर्नु पऱ्यो त्यसको लागि होइन, अब उहाँले ममा कतिको आशा राखेर मलाई अफर मौका दिनुहुन्छ त्यसको लागि चाहिँ म सक्दो प्रयास गर्छु। र अब क्रममा भने फेरि पनि एउटा गीत सुन्छौँ हामी। हजुर गीत चाहिँ अब मिलन मत्तिकै छ, अब त्यो एउटा अब त्यो त पुरानो गीत हो होइन, अब अहिले चाहिँ हल्का प्र्याक्टिस त्यो चाहिँ भए होइन, तर पनि पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल तिम्रै सम्झनामा डुबिरहन्छु म, दिन हो कि रात हो के हो के भो थाहै हुन्न, दिन हो कि रात हो के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। तपाईँले यो गीत गाइसक्नु भएको छ, र कुनै शास्त्रीय सङ्गीत गाउनुहुन्छ कि हुँदैन? अब त्यस्तोहरू चाहिँ मैले र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, र यतिन्जेलसम्म तपाईँले आफ्नो जिन्दगीमा यति धेरै गीतहरू गाउनुभयो त्यसमा पनि छरछिमेकले दिएको प्रतिक्रिया, नेपाल म्युजिक फाउन्डेसनले दिएको प्रतिक्रिया, र आफैलाई पनि कुनै एउटा गीत एकदम राम्रो लागेको हुन्छ नि, कुनै त्यस्तो गीत छ भने सुनाइदिनुहोस्। अब नेपाल म्युजिक फाउन्डेसनले त मेरो लागि धेरै गर्नुभएको छ होइन, मलाई अघि बढाउनको लागि र मेरो साथ सपोर्टको लागि चाहिँ जहाँ नेपाल म्युजिक फाउन्डेसनको म्याम मन्दा म्याम, अब सुधाकर सङ्गीत सर जो गुरु हुनुहुन्छ मेरो, उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, उहाँले आज मेरो लागि भनेर यतिसम्म गर्नुभएको छ, मैले उहाँलाई भेटेदेखिको नै उहाँले मलाई यति सपोर्ट गर्नुभएको छ होइन, तर पनि मैले चाहिँ नि उहाँहरूको इच्छालाई मैले पुरा गर्न नसकेको भएर दुःख चाहिँ लाग्छ, तर आशा राख्छु मैले उहाँहरूको सपना पुरा गर्न सक्छु होला भनेर। अब छरछिमेकमा पनि गीतहरू गाउँदा त राम्रो छ भनेर भन्नुहुन्छ होइन, अब भने पनि अब त्यस्तै हो, अब मलाई चाहिँ एकदम मनपर्ने भनेर चाहिँ त्यस्तो कुनै छैन, मलाई जुन सुन्छु मलाई त्यही राम्रो लाग्छ होइन, मलाई चाहिँ नि अब राम्रो शब्द राम्रो लागेपछि म सबै गीतहरू गाउँछु, तर अहिले चाहिँ म कुन गीत गाउन चाहन्छु भने तारा देवीको फुलको थुङ्गा भन्ने गाउन चाहन्छु। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले बेटा होला यो जिन्दगानीमा,
झरी को पछी झुलके को घम्मा झरी को पछी झुलके को घम्मा निझरा पहाड़ को भरखर प्रीति बस को बेला पीर परो बिछोड़ को कहिले बेटा होला है राजे यो जिन्दगानीमा। निकै राम्रो गाउनु भयो र यतिन्जेलसम्म हामीलाई हेरेर बस्नु हुने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब हाम्रा देशमा यस्तो प्रतिभा भएका धेरै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ नि हजुरहरूको साथ र मायाको जरुरत छ। हजुरहरूले सकेको चाहिँ गर्नुहोला। जति पनि हाम्रो देशमा चाहिँ नि जुन यस गीत सङ्गीतमा लाग्नुभएका जति पनि मानिसहरू हुनुहुन्छ, उहाँ यस्तो प्रतिभा भएर पनि अघि बढ्न नसकेका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ नि अगाडि बढ्नलाई चाहिँ साथ सपोर्ट गर्नुहोला होइन, मौका दिनुहोला। बस अनि अब हजुरहरूले मेरो यो चाहिँ नि इन्टरभ्यू हेरेर हजुरहरूलाई कस्तो लाग्छ होइन, राम्रो लाग्यो अब लाइक सेयर गरिदिनु होला, बस त्यही भन्न चाहन्छु। ठिक छ, आफ्नो समय यहाँहरूले हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि आज मलाई यहाँ हजुरको च्यानलमा चाहिँ नि यसरी मेरो जुन मैले अगाडि बढ्न र कसैको सामु देखाउन नसकेको प्रतिभालाई यहाँ देखाउने मौका दिनुभयो त्यसको लागि हजुरहरूलाई नि धन्यवाद भन्न चाहन्छु। र साथै नेपाल म्युजिक फाउन्डेसनमा जो गुरु म्याम सर हुनुहुन्छ उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देखिसक्नु भएको छ जीवन एउटा सङ्घर्ष हो। कतिपय व्यक्तिहरू आफ्नो परिवारको साथ पाउँदा पाउँदै पनि जीवनमा केही गर्न सकिरहेका हुँदैनन्, तर एउटा उदाहरण पात्र उदाहरण कथा तपाईँमा आज प्रस्तुत गरेका छौँ। सम्झना सापकोटा जो 10-11 वर्षको हुँदाखेरि आफ्नो बुबालाई गुमाउनुभयो, त्यो सँगसँगै आमा पनि अरूसँगै जानुभयो र विगत लामो वर्षदेखि आफ्नो जीवन एक्लै बिताइराख्नु भएको छ र नेपाल म्युजिक फाउन्डेसनको छत्र छायामा रहेर उहाँले विभिन्न किसिमका गीतहरू सिकिराख्नु भएको छ र आजसम्म आउँदाखेरि उहाँले निकै नै मिठो गीत पनि गाउनुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? उहाँलाई साथ सपोर्ट दिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अत्याधिक सेयर गरिदिनुहोला र पक्कै पनि उहाँलाई पनि तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ, उहाँको आवाज तपाईँलाई मन परेको छ भने पनि पक्कै पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँ भरतपुर महानगरपालिका वडा नम्बर 11 रहेको नेपाल म्युजिक फाउन्डेसनलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यो भिडियो तपाईँलाई प्रस्तुत गर्यौँ, पक्कै पनि तपाईँले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। आशा छ तपाईँले यो भिडियोलाई अत्याधिक सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सम्झना सापकोटाको यो प्रतिभा तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि उहाँको लागि प्रतिक्रिया दिनुहुन्छ भने हामीले आशा व्यक्त गरिरहेका छौँ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष प्रस्तुतिबाट म आयुष निउपाने पनि सुटिन्छु।